पोजिसन किन दुईजनालाई एक ठाउँ राखिदिनु मन पर्छ पुरा रिसा रिस हुँदैछ कि यिनीहरू दुईजना बाँच्दैछ यता यता यहाँ दादा देखाउँदैछ यसलाई रिस उठ्दैछ सानोलाई अब बाँच्छ अब त्यसलाई यतापट्टि हाल्ने फेरि यसलाई बिचोक बनाउँछ नि त्यसले सानोले सानोले बिचोक बनाउँछ नि टोके टोकेर गर्छ हेर म यस्तो टोक्छु कि के को रिस उठेको हेर नि त्यहाँ सोधेछ यिनीहरू दुईजनालाई एक ठाउँ राखिदिनु मन पर्छ पुरा रिसा रिस हुँदैछ कि बस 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 अँ आमा हेर त ओ ओ ओ ओ अब चाहिँ काब्बो होला सानै हो यो खोजिबस्छ कि सानोले अब चाहिँ काब्बो होला अझै पनि काबु भएको छैन के हो के छ के छ टोकिदियो यहाँनिर खै कहाँ टोकिदियो यहाँ टोकिदियो थियो के भयो तँलाई चाहिँ के भयो तँलाई चाहिँ के भयो तँलाई चाहिँ के भयो तेरो यत्रो मासु छ त आम के को लागि पालेको यो मासु यो छुच्चा होइन यहाँ छुच्चा त्यो छुच्चा छुच्चा खोज्नु यो चाहिँ न्यु खोज्दा चढिबस्छ नि यसरी हो चढिबस्छ न्यु खोज्नुलाई योसँग चाहिँ बाँच्दैन कि उयो आयो भने चाहिँ पुरा बाँच्नु थालिहाल्छ गलेको थियो